होइन र हजुर? अब एक दुईवटा म अभ्यास गर्छु, त्यसपछि हजुरहरूलाई सबैजनालाई नाच्नको लागि आग्रह गर्दछु। त्यसभन्दा पछाडि अगाडि बढौँला। म हाम्रो रोशन भाइलाई निम्ता गर्दछु। रोशन अगाडि आउनु त। सिन्स यु आर प्रेसिडेन्ट अफ लियो क्लब। लियो भनेको लिडरसिप एक्सपिरियन्स एन्ड अपर्च्युनिटी। हरेक कुराको अभ्यास गर्ने। मेरो हातमा एउटा डायस छ। तपाईँहरू कतिजनाले लुडो खेल्नु भएको होला? छ होइन हजुर? लुडोमा के हुन्छ पहिला भनेदेखि 3 जना 4 जना या 2 जनाको बिचमा खेलिन्छ। आउनु भित्र आउनुहोस् हजुर। अनि ठिक छ हजुर, हजुरहरू आफ्नो काम गर्नु, हजुर सबैले हेर्नु पर्दैन, सम्बन्धितले हेर्नुहुन्छ। उहाँले बोलाइराख्नु भएको छ, हेर्नुहोस् एकातिर कसैले आउनुहोस् भने आउँदै हुनुहुन्छ, भाषण गर्नुहोस्। कति कुरा भइसक्यो यहाँ, तर खास केही छुटेको छैन भन्नुपर्छ कि खास भने 15 मिनट बाँकी छ। त्यसैले हजुरले जिन्दगीको गेमलाई अगाडि बढाउनको लागि यो लुडोको गोटी नफाल्ने हो भने यसमा कुनै पनि आउँदैन, केही पनि आउँदैन। यसो फालेपछि केही न केही आउँछ। 6वटा गोटी भएको हुनाले कमसेकम 16+% चाहिँ यसमा प्रोबेबिलिटी छ भनेकै कुरा आउने, राइट? सो अहिलेको लागि म हाम्रो धीरज भाइलाई के निवेदन गर्छु भन्दाखेरि अब हजुरले कति भन्नुहुन्छ सबैले सपोर्ट गर्नुहोस्, त्यति आउँछ कि आउँदैन ट्राई गरौँ, ठिक छ? पहिला सबभन्दा सुरुमा कर्ममा, एक्सनमा ध्यान दिनुहोस्। यसमा ध्यान दिएपछि तपाईँ सफल हुनुहुन्छ, नभए पनि सफलताको नजिक हुनुहुन्छ। असफलता भनेको अगाडि बढ, सफलता त्यहाँनिर छ भनेको, राइट? प्रयास गर्न छोड्नु हुँदैन, ठिक छ? रोशन भाइ, हजुरले भन्नुहोस् कति तपाईँ निकाल्न चाहनुहुन्छ? हजुर 4। सबैजनाले तपाईँले प्रार्थना गरिदिनुहोस् है, 4 आओस्। कति आओस्? हजुरले पनि प्रार्थना गर्नुहोस् है आधारमा, है? ल एकचोटि सबैजनाले कति चाहियो? थ्रो 4 4 आयो, एक आयो। अरू हान्ने कि नहान्ने? हजुर ट्राई गर्ने है त। अब तपाईँले यो नसम्झिनु कि के सोचेर विचार गरेको यसको आएन भनेर। यसको मात्र आएको होइन, तपाईँले पनि भएन नि त। दोष नआउनु कसैलाई पनि छैन, राइट? आउनु पनि सक्छ, नआउनु पनि सक्छ। हेर्नुहोस्, यसबाट एउटा कुरा चाहिँ के प्रमाणित हुन्छ भन्दाखेरि भनेको कुरा आएन भनेदेखि अलिकति मेडिटेटिभ पर्सपेक्टिभको कमी हो है। तपाईँको भित्र जुन इनर पावर छ त्यसको कमी भन्ने बुझिन्छ है। नभए त भनेको त आउनु पर्ने हो नि। गेममा त भनेको आउँछ नि, आउँछ कि आउँदैन, तर कुन बेलामा आउँछ? 2-3 राउन्डमा पनि पोट आएन भने अनि तपाईँले अलिकति मुख दिँदैन मलाई त्यसै पनि पोट आउनै पर्छ भनेर प्रार्थना बढाउन थाल्नुहुन्छ। अरू एकचोटि ट्राई गर्नु है त, 3 चोटिसम्म गर्नु। कति? 4 कि 4 नछोड्ने? 4 भएको छ, प्रिन्सिपलले सफा गर्नुपर्छ, त्यसरी 4 राम्रो कुरा, पोजिटिभ, राइट? 4 दिशातर्फबाट 5 भयो अघि अहिले गर्दाखेरि है, 7 भएछ। लास्ट टाइम है, कति चाहियो हजुर? 4 आइसक्नु थियो है, 4 आएर पऱ्यो। एनिवे हजुरले यसलाई होइन आउनु सक्छ, अब आउँदाखेरि आउन सक्छ कि होइन? नआउनु पनि सक्छ कि सक्दैन, तर प्रयास गरिराख्नुपर्छ, ठिक छ हजुर? मैले हजुरलाई यो निवेदन गरेको, तपाईँले प्रयास गर्न छोड्नु हुँदैन। यो नफाल्ने हो भने केही पनि आउँदैन हो हजुर? एक्सन नगर्ने मान्छेको पास पनि हुँदैन, फेल पनि हुँदैन। प्रयास गर्ने मान्छेको केही न केही आउँछ र केही समयपछि ऊ सफल हुन्छ, होइन? थ्याङ्क यू हजुर। ओम शान्ति। अब म आजको कार्यक्रमका प्रमुख अतिथिज्यूलाई निम्ता गर्दछु। यो विशेष एउटा गेम बनाएर ल्याएको छु मैले। हजुरले चाहिँ हेर्नु त म्याडम, यसरी यसो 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 गरेर यसो ट्याक्क गरेर यसलाई चाहिँ यसरी चुनाउनुपर्छ। आउनुहोस् हजुर, माथि नै आउनुहोस्, हातमा लिइदिनुहोस्। यो केही पनि होइन, वासिङ मेसिनको पछाडिपट्टिको वासर हो। यो क्लिक गरेपछि यो निस्किँदो रहेछ। मैले पैसा बाँड्न खोजेको थिएँ, पैसा नभेटेर यो राखेको एकदम ठिक छ। अलिकति छोडिदिनु, अरू अलिकति छोड्नु, गुड गुड हजुर है, यसो गर्ने है त। यो के अलिकति बिचमा आउनुहोस् है त हजुर, सबैलाई सजिलो होस्, क्यामेरा पनि ठिक आओस् भनेर। यसमा बिहान पनि हामीले गरेका थियौँ। हजुरले चाहिँ यसलाई नचलाउनु है, हजुर आफै चल्नु दिनुहोस् है। अहिलेको लागि हामी सबैजनाले यसलाई के भनौँ भने स्टप भनेर भनौँ त, स्टप। हजुरले चाहिँ स्टप भन्नुपर्छ है। हजुर मेन यसको ड्राइभर है। हजुरले चाहिँ यसलाई चलाउनु हुँदैन, हजुरले अर्डर दिएर यसो आफै चल्नुपर्छ है हजुर। अब 4वटा दिशा छ होइन? अघि रोशनले 4 माग्नु भएको जस्तै एउटा यता र यता छ, एउटा यताबाट यता छ। हजुर हामी चाहिँ पहिला यताबाट यता जाओस् भन्ने चाहन्छौँ कि यताबाट यता जाओस् भन्ने चाहन्छौँ? अहिलेको लागि म यहाँ प्रशिक्षकको रूपमा, हजुरहरू सहभागीको रूपमा हुनुहुन्छ। यता र यता जाओस् न ज्ञानको कुरा है हजुर। ल सबैजनालाई यसलाई दृष्टि दिएर मुस्कान दिएर भनिदिनुहोस्, ल हजुर यता मुभ हुनुहोस् भनेर भन्नुहोस् त। हजुरले चाहिँ भन्दैन, नचलाउनु है, भन्नु जाऊ डार्लिङ भनेर भन्नुहोस् फ्रेन्डले। हजुर हात चाहिँ नहल्लाउनु है, आफै जानुपर्छ।
हेर्नुहोस् हजुर यो कता मुभ भइरहेछ देख्नुहुन्छ हजुरहरू सबैजनाले भन्नुहोस् अझ राम्रोसँग मुभ हुने भनेर भन्नुहोस् त धीरज भन्नुहोस् मनमा नै भन्नुहोस् न हजुर योगको शक्ति लगाउनुहोस् गइरहेको छ थोरै थोरै मात्र देखिन्छ अब यसलाई एकचोटि रोकिन भनेर भन्नुहोस् स्टप स्टप है त अब अहिलेको लागि चाहिँ यता यता त भयो अर्को 2-4 दिशा पनि जानु पर्यो नि यता यता पनि जानु पर्यो हजुरहरू सबैजनाले अलिक देखिने गरेर टाढा टाढासम्म गइदिनुहोस् त हजुर भनेर मुस्कान दिनुहोस् त्यसलाई देखिने गरी टाढा टाढासम्म गइदिनु त हजुर त्यो लिने मान्छेको आन्तरिक बलमा पनि फेरि भर पर्छ है दिनुहोस् हजुर भित्रबाट अर्डर दिनुहोस् हजुर त्यसलाई हेर्नु अरूलाई नहेर्नुहोस् न हजुर अझै परसम्म गइदिनुहोस् न हजुर गइरहेको छ उसको मुभमेन्टले हजुरले मद्दत गर्नु चाहिँ ठिक छ हजुर ल अहिलेको लागि फेरि स्टप र एकचोटि हामी एन्टी क्लकवाइज यसको मुभमेन्ट हेरौँ है एन्टी क्लकवाइज भनेको यता सबैले त्यही अर्डर गर्नु हेर्नुहोस् पावर फ्रिक्वेन्सी र भाइब्रेसन पावर छ हामीसँग हामीले फ्रिक्वेन्सी युज गरौँ हेरौँ यसलाई होइन के भनेको थियौँ एन्टी क्लकवाइज हेर्नुहोस् यसको मुभमेन्ट के छ अझ भन्नुहोस् अलिक ठुलो हुनु पर्यो डार्लिङ भनेर भन्नुहोस् न ल एकचोटि स्टप अब क्लकवाइज घडीको दिशा अनुसार सबैले भन्नुहोस् हजुर हेर्नुहोस् बिस्तारो मुभमेन्ट छ त्यति धेरै भिजिबल छैन है त हस् थ्याङ्क यू हजुर थ्याङ्क यू अब हजुरहरूलाई यो नलागोस् कि यसले नै बनाएको भाँडो यसले त गरिहाल्छ भन्ने नलागोस् म त्यही कुरालाई फेरि एकचोटि रिभिजन गरेर हेरौँ है त ल मेरो पनि सङ्कल्प हजुरको पनि सङ्कल्प सबभन्दा सुरुमा यसको मुभमेन्ट होइन हजुर ल भन्नुहोस् हजुर पहिला यता र यता भन्नुहोस् हजुर चुम्बकले ताने जस्तो हुन्छ हेर्नुहोस् है हजुर चुम्बकले ताने जस्तो तपाईँले फिल गर्न सक्नुहुन्छ हजुरहरूले रोक्नुहोस् अब यता र यता पहिला स्टप चुम्बकले ताने जस्तो धागोले बाँधे जस्तो रोकिनुपर्छ स्टप डार्लिङ कम अन अब दायाँ बायाँ हेर्नुहोस् चुम्बकले ताने जस्तो दायाँ बायाँ हुन्छ तपाईँको फुल फोर्स यहाँ आइरहेछ हेर्नुहोस् फुल फोर्स आइरहेछ हेर्नुहोस् है चुम्बकले ताने जस्तो तपाईँले फिल गर्नुहुन्छ हेर्नुहोस् उता जाँदाखेरि हेर्नुहोस् चुम्बकले ताने हेर्नुहोस् ल देख्नु पावर माइन्डको पावर भन्छ यसलाई अब भिजिबिलिटी छ जो गराउनेवाला व्यक्तिको इन्टरनल प्युरिटी हुन्छ त्यसको आधारमा यसले मुभ हुन्छ बिना प्युरिटी यसले मान्दैन हजुर कुरा बुझ्दै हुनुहुन्छ एभ्रिथिङ ह्यापन रिगार्डिङ प्युरिटी धेरै मान्छेले मान्न त खोज्छ मेरो पनि होस् भनेर होइन हजुर किन हुँदैन उसको भित्र मैला हजुरको आउँदैको मैला भनेको होइन है हजुर यो हजुरकै पावरले चलिरहेको छ हेर्नुहोस् हजुर के भइरहेछ हजुरले स्टप भन्नुहोस् त हजुर स्टप डार्लिङ कम अन नो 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 स्टप अब हामी यसलाई स्टप पछि क्लकवाइज मात्र भन्छौँ भिजिबल क्लकवाइज चुम्बकले ताने जस्तो क्लकवाइज हुन्छ हेर्नुहोस् हजुर घडीको दिशामा घडी जत्रो ठुलो प्लेट बनाएर हजुर कम अन हजुरहरू सबैजनाले जोड लगाउनुहोस् मलाई पनि त्यो फिल भइरहेछ तपाईँको भाइब्रेसन हेर्नुहोस् आई क्यान फिल द्याट एनर्जी संसारको गेम यसरी चल्छ हजुर यसलाई ल अफ भाइब्रेसन भनेर भनिन्छ जन्म जीवन भाग्य पुरस्कार र मृत्यु पढाइ उन्नति समुन्नति योसँग जोडिएको छ यसका लागि हामीले पहिला राम्रो विचार गर्ने र राम्रो विचारलाई मुखबाट राम्रो बोलीबाट बाहिर ल्याउने र राम्रो व्यवहारलाई हामीले व्यवहारमा एक्सनमा उतार्ने त्यसपछि कार्यक्रम हुन्छ डार्लिङ भयो अहिलेको लागि स्टप म्याजिक हुन्छ हजुर नेक्स्ट टाइम हामी बिउ उमार्नेछौँ दानाबाट बिउ उमार्नेछौँ पात निकाल्नेछौँ हजुर भाइब्रेसनले त्यसो गर्न सक्छ ताली बुझाउनुहोस् हजुर अलिअलि गेम हजुरले बुझ्नुभयो कोही मान्छे किन लक्की हुन्छ कोही मान्छे किन लक्की हुँदैन कोही मान्छे यही संसारमा जन्मेर हातखुट्टा भएको मान्छे खानाबाट परिवारको प्रेमबाट किन मुक्त हुन्छ अथवा विमुक्त हुन्छ र कोही मान्छे साधारण घर परिवारमा जन्मे पनि हातखुट्टाले काम नगरे पनि किन झमककुमारी होइन
नै जम्मा घिमिरे हुन्छ भन्ने कुरा हजुरले देखिरहनु भएको छ, राइट हजुर? त्यसैले गर्दा आजको दिनबाट गड भनेको जेनेरेटर अपरेटर डिभाइन लभरले तपाईँलाई संसारलाई राम्रो गर, त्यसको रिपोर्ट लिएर आऊ, दुखी नबनाऊ, दुःख नदेऊ भनेर पठाएको छ धरतीमा, हो हजुर? आजको एकअर्कालाई जुन दुःख हुन्छ त्यसलाई स्ट्रेस भनेर भनेको छ। आजको दिनबाट हामी प्रत्येक व्यक्तिलाई माफ गरौँ जसले सुख दिन सक्दैन, आफ्नो तर्फ दुःख कसैलाई पनि नदेऊ। गेम यति मात्रै हो, दुःखको कारोबार स्ट्रेस, सुखको कारोबार फ्रिडम। र पर्सनालिटी भनेको मान्छे आफै रेडियो जस्तो हो, टेलिभिजन जस्तो हो, पत्रिका जस्तो, उसलाई हेरेपछि थाहा हुन्छ नि त। उसको अनुहार सम्झेर उसलाई हेरेर तर्साउने जस्तो छ भनेदेखि ऊ चाहिँ भूतै होइन र हजुर? उसलाई हेरेपछि ओ यसले त तर्साउँछ, यसले खतम गर्छ भनेर मान्छे अप्ठ्यारो भने भूत भयो भयो, मरिराख्नु पऱ्यो, जिउँदो भूत भयो भयो भन्नु भागन्दा। त्यसैले तपाईँ हामी कोही पनि भूत बन्नु हुँदैन, तपाईँ हामी देवी देवता बन्नुपर्छ र दिव्य गुणको धारण गर्नुपर्छ, ठिक छ हजुर? यति भनेपछि एउटा चाहिँ म यही बजाउँछु एउटा म्युजिक, बसी बसी एक्सर्साइज गर्नु होला। शरीरको लागि एक्सर्साइज जरुरी छ। अब आज चाहिँ कार्यक्रममा मैले तपाईँलाई आफ्नो शरीरको एक्सर्साइज गर्नुहोस् भन्नको लागि सानो यहाँ डेमो र एक्सर्साइज गराएको। बिहान पख उठ्ने बित्तिकै मुस्कान नदिने, मुस्कान दिएर अलिकति एक्सर्साइज गर्ने, पानी पिउने, दिउँसोको तयारी गर्ने, जे काम गर्नुहुन्छ समयमा जाने, विद्यालयमा पनि तयारी गरेर जाने। पढ्न आउँदैन भनेदेखि बुवा आमासँग, साथीहरूसँग, शिक्षकसँग नभिड्ने हजुर। बाबुआमा त एकदमै धेरै पढाउन चाहन्छन् अहिले विद्यार्थीको रूपमा, हो कि होइन? पढ भन्न चाहन्छु। मैले पोखराको जेलमा धेरै युवा युवती भाइ बहिनीलाई भेटेर सोधेँ, तपाईँ कसरी जेलमा आउनुभयो भन्दा मेरो बुवा आमाले सबै कुरा पुरा गरिदिनु भयो, हामी बेरोजगार भयौँ, बेरोजगार भएपछि ड्रग खाइयो, झगडा गरियो अनि यहाँ आइपुग्यो। अनि मैले उहाँलाई भने ओ त्यसमा त मेरो बुवा त खतरा हुँदो रहेछ, काम यति दिनुभयो, पहिला रोप्न जानु पऱ्यो कोइरालीतिर, होइन फुर्सदै छैन। मेरो बुवाले कहिले यहाँ भन्नुहुन्थ्यो यार रोप्यो भने त खाना पाउँछ, स्कुलले त के दिन्छ तँलाई, यो कागजले त केही दिँदैन, हिँड रोप्न। अहिले विचार गर्दा कृषिको प्र्याक्टिकल पो गराएर रहेछ त्यो बुवाले। अहिले थ्योरीमा मात्रै सबै आउनुलाई मिन्स बिजी हुनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, अनि जीवन अगाडि बढ्छ, पर्सनालिटी बन्छ, अस्तव्यस्त नरहनुहोस्, ठिक छ हजुर? यहाँसम्म अब म हजुरलाई एउटा म्युजिक बजाउँछु र म्युजिकमा हामीहरू सबै बसी बसी के गर्नेछौँ, सानो एउटा एक्सर्साइज गर्नेछौँ, मेडिटेटिभ एक्सर्साइज है त। हजुरहरू तयार हुनुहुन्छ नि? ल म पनि तयार हुन्छु। म उठेपछि सुरु भइहाल्छ है हजुर। हजुर बसी म चाहिँ हजुर सबैलाई देखाउनु पऱ्यो बसी गर्ने एक्सर्साइज, त्यसपछि अर्को चाहिँ उठेर है।
यो गीत चाहिँ बाँचुन्जेल गर्नु रमाइलो छ के छ गाउँदाखेरि कसैले सुनेका छैनन् भनेर गाउने हो नाच्दाखेरि कसैले हेरेका छैनन् भनेर नाच्ने हो सानोमा हामी हाँस्थ्यौँ नाच्थ्यौँ गाउँछौँ पनि अहिले अलिकति कमजोर भएका छौँ राइट यसपालि पनि हजुर यो गीत चाहिँ गाउनु होला होइन उठ्नुहोस् त हजुर एकचोटि सबैजना हामी उठौँ एकअर्कालाई किन नछोइकन है हजुर यो गीत गाउँदै हामीहरू नाच्नेछौँ है हजुर मैले यसको प्रोटोकल के थियो भनेदेखि प्रमुख अतिथि क्लबका अध्यक्ष हाम्रो लाइन्सज्यूहरू पनि आउनु पर्ने थियो एक्लै नाच्न अलिकति मलाई पनि अप्ठ्यारो लाग्छ आउनु सबै धीरज हजुर पनि आउनु प्रसन्न आउनु हजुरहरू आउनु आउनु त्यो तार चाहिँ यसो हेर्नु होला है हस् भइहाल्छ भइहाल्छ ठिक छ उठाउनु एभ्रिवान रेडी हजुर मजा पनि आउँछ होइन हजुर म जसरी हजुर त्यसरी नाच्छु ठिक छ हुन्छ यसलाई हटाइदिनु हजुर हजुर यसलाई पनि हटाइदिनु यसलाई पनि हटाइदिनु ठिक छ है हजुर हामी सबैजना एउटै तालमा नाच्ने हो हुन्छ भेरी थ्याङ्क यू ल आसन ग्रहण गरौँ त हजुर एकचोटि